नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। उन्नति सहकारी लघुवित्त कम्पनीको एफपीओ यदि तपाईलाई पर्यो भने भाग्य चम्किनेछ। यस कम्पनीले एफपीओ जारी गर्ने मिति घोषणा गरेको छ भने यस कम्पनीको एफपीओमा कति किता आवेदन दिने, कम्पनीको वित्तीय अवस्था कस्तो छ, यस कम्पनीको बोनस दिन सक्छ कि सक्दैन र तपाईलाई कति फाइदा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। अब हामीले यस कम्पनीको सबैभन्दा पहिला वित्तीय अवस्था कस्तो छ त यसको बारेमा पनि चर्चा गर्नेछौँ र कम्पनीको बारेमा पनि चर्चा गर्नेछौँ। र यस कम्पनीको हाल दोस्रो बजारमा 690 रुपियाँ रहेको छ र तपाईले प्रति किता 100 रुपियाँमा किनेको एफपीओलाई प्रति किता 690 मा पहिलो दिन नै कारोबार गर्न सक्नुहुनेछ। अहिलेको सिनारियोमा यो भन्दा पनि बढी हुन सक्ने भयो र अलिअलि घट्न पनि सक्ने भयो। त्यो चाहिँ बजार हेरेर हुन्छ। बजार बढ्दो अवस्थामा बढ्न सक्छ भने घट्दो अवस्थामा घट्न सक्छ। र पनि तपाईलाई अहिलेको अवस्थामा पनि हेर्ने हो भने 6900 रुपियाँ नाफा रहन्छ भनेपछि राम्रो तपाईले कमाउनु हुनेछ यस कम्पनीको एफपीओबाट। यस कम्पनी उन्नति सहकारी लघुवित्त कम्पनी ऐन 2063 मा स्थापना भएको हो। कम्पनी ऐन 2063 बमोजिम 2070 साल पुस 17 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी 2071 साल असोज 13 गते लघुवित्त वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरी सोही वर्षको कार्तिक 21 गतेदेखि उन्नति लघुवित्तले आफ्नो नाउँमा औपचारिक रूपमा कारोबार सुरु गर्दै आएको छ। र लघुवित्तले सहकारी लघुवित्तलाई प्राप्त गरी 2077 साल असार 26 गतेदेखि उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको रूपमा कारोबार गर्दै आएको छ भने हाल लघुवित्त कम्पनीले कारोबार गर्ने मुख्य स्थान भनेको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 भैरवा रूपन्देहीमा रहेको छ। र गत आर्थिक वर्षको तपाईले यसमा अन्त्यसम्म लघुवित्तले 28 जिल्लामा 82 शाखा कार्यालयबाट कारोबार गर्दै आएको छ। यस कम्पनीको अधिकृत पुँजी भनेको 40 करोड रहेको छ भने जारी पुँजी 24 करोड 68 लाख 65,736 रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीको चुक्ता पुँजी भनेको 22 करोड 90 लाख 20,618 रुपियाँ रहेको छ भने एफपीओ निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी 24 करोड 68 लाख 65,736 रुपियाँ पुग्नेछ। र एफपीओ निष्कासन गरेपछि संस्थापक शेयर धनीको शेयर स्वामित्व यस कम्पनीमा 70% रहनेछ भने सर्वसाधारण शेयर धनीको शेयर स्वामित्व यस कम्पनीमा 30% रहनेछ। यस कम्पनीको एफपीओ तपाईले भर्नै पर्ने एफपीओ हो र यस कम्पनीको एफपीओ तपाईले भर्न भने छुटाउनु हुँदैन। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 113 रुपियाँ 62 पैसा रहेको थियो भने इपीएस 22 रुपियाँ रहेको देखिन्छ। त्यसैगरी कम्पनी राम्रो नाफा गरेको छ। आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 248 रुपियाँ 36 पैसा रहेको छ भने इपीएस 61 रुपियाँ 46 पैसा रहेको छ भने आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 200 रुपियाँ 36 पैसा रहेको छ भने इपीएस 5 रुपियाँ रहेको देखिन्छ। यसमा अलिकति घट्नु कारण एनपीएल बढेर पनि हो र अहिले आर्थिक मन्दी रहेको छ र लघुवित्त कम्पनीहरूले लोन अलिकति उठाउन सकिरहेको अवस्था भने छैन। त्यो भएको कारणले गर्दा पनि यसको अलिकति इपीएसमा भारी गिरावट आएको अवस्था हो। र पनि यस कम्पनीले तपाईलाई राम्रो बोनस दिन भने सक्नेछ। किन भन्दा रिजर्भ भनेको 200 भन्दा माथि रहेको छ र 200 रिजर्भ भएको कारणले गर्दा पनि यस कम्पनीले यदि बोनस दिन चाहेको अवस्थामा अहिलेको अवस्थामा पनि 15% तपाईलाई बोनस दिन सक्छ। र आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीले तपाईहरु सबैजनाका लागि 30% बोनस शेयर दिएको थियो। त्यो भएर पनि यस कम्पनीको एफपीओ तपाईले भर्न मजाले सक्नुहुनेछ र पर्यो भने तपाईले लङ टर्मका लागि राख्दा पनि तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र कम्पनीको इपीएस भने अलिकति घट्दै गएको भने देखिन्छ। अहिले सबै लघुवित्त कम्पनीहरू बैंक वित्तीय संस्थाहरूको रिपोर्ट भने खराब देखिन्छ। किन भन्दाखेरि एनपीएल अलिकति बढेको अवस्था रहेको छ। एनपीएल भनेको खराब कर्जा र खराब कर्जा बढेको अवस्थाले गर्दा फेरि अलिकति वित्तीय संस्थाहरूको रिपोर्टमा अलिकति खराब आएको हामीले देख्न सक्छौं। र पनि अहिलेको अवस्थामा तपाईले राम्रै हुन्छ यो कम्पनीलाई परेपछि राख्दा पनि र अहिलेको अवस्थामा सेकेन्डरी मार्केटबाट किन्दा पनि तपाईले राम्रै हुने अवस्था हामीले देख्न सक्छौं। र पनि तपाईले किन्नका लागि धेरै कुराको ज्ञान लिन त आवश्यकता हुन्छ र पनि
यो मेरो विचारबाट मात्रै भनेको कुरा रह्यो। किन्ने नकिन्ने त तपाईँले अझै विचार गरेर अझै अध्ययन गरेर किन्नु होला। यस कम्पनीको एफपिओ भनेको तपाईँले सबैजनाले भर्न पाउनुहुनेछ। राइट सेयर र एफपिओ फरक कुरा हुन्। राइट सेयर भनेको कुनै पनि कम्पनी तपाईँसँग अलरेडी छ भने तपाईँले यस कम्पनीले राइट सेयर निकाल्यो भने तपाईँले राइट सेयर भर्न पाउनुहुनेछ भने एफपिओ भनेको तपाईँले सबैजनाले भर्न पाउनुहुनेछ। र आइपिओ भनेको कुनै पनि कम्पनी दोस्रो बजारमा पहिलोचोटि लिस्टिङ हुँदैछ र पब्लिक लिमिटेड कम्पनी भएपछि सर्वसाधारणका लागि सेयर जारी गर्छ भने त्यो आइपिओ हो भने पहिलोचोटि सेयर जारी गरिसकेपछि आइपिओ जारी गरिसकेपछि कम्पनीले यदि पुँजी वृद्धि गर्न चाह्यो भने तपाईँलाई एफपिओ दिन सक्छ। एफपिओ भनेको त्यही नै हो र एफपिओ सबैजनाले भर्न पाउनेछन्। यो तपाईँले बुझ्नुपर्ने कुरा रह्यो। अब हामीले यस कम्पनीको एफपिओबाट नाफा सजिलोसँग कमाउन पनि सक्नेछौँ भने यस कम्पनीको पहिलो कारोबार भन्ने हुँदैन। जसरी आइपिओको पहिलो कारोबार यतिमा हुनेछ भन्ने हुन्छ भने एफपिओ चाहिँ सेकेन्डरी मार्केटमा अहिले जुन रेटमा कारोबार भइरहेको छ त्यसमा नै तपाईँले कारोबार गर्न सक्नुहुनेछ। एफपिओ बाँडफाँडपछि लिस्टिङ हुन्छ नेप्सीमा लिस्टिङ भए पछाडि बल्ल हामीले बेच्न पाउने गर्छौँ। र लिस्टिङ सामान्यतः 1 महिनाभित्रमा हुनुपर्ने अवस्था रहेको छ र 1 महिनासम्म तपाईँले लगभग बेच्न पनि पाउनुहुनेछ र पहिलो दिन नै तपाईँले राम्रो नाफा गर्न सक्नुहुनेछ। र बजार घटिहाल्यो भने पनि तपाईँलाई कम्तीमा भने 5000 जति यसमा सजिलोसँग नाफा हुने हामीले अनुमान गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा पनि यो अलिकति महत्त्वपूर्ण कम्पनीको एफपिओ हो। यसमा तपाईँले निर्धयका साथ भर्नु होला। कतिपय साथीहरूले नाफै हुँदैन के भर्ने भन्ने पनि गर्नुहुन्छ, तर नाफा चाहिँ राम्रै नाफा हो। तपाईँले ब्याङ्कमा राख्नुभयो भने पनि खासै नाफा हुँदैन। ब्याङ्कले तपाईँलाई धेरै पैसा तपाईँलाई दिँदैन। त्यही पैसा तपाईँले आइपिओ एफपिओमा लगानी गर्नुभयो भने तत्काल तपाईँले राम्रो नाफा कमाउन सक्नुहुनेछ। र पहिलाको जसरी नाफा चाहिँ कमाउन अहिले सकिँदैन, किन भन्दा अहिले बेरिस बजार हो। बेरिस बजारमा त्यस्तो पहिलाको जस्तो बुल बजारको जस्तो नाफा भने हुने गर्दैन। अब हामीले यसको एफपिओको बारेमा पनि चर्चा गरौँ। उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडले कार्तिक 21 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। साबिकको उन्नति लघुवित्त र सहकारी लघुवित्त गाभिएपछि बनेको उन्नति सहकारी लघुवित्तको पुँजी संरचना संस्थापक समूहको 75.45% र सर्वसाधारणको 24.55% रहेको थियो र सोही पुँजी संरचना ऐन अनुसार कायम गर्न लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। र लघुवित्तले 1,48,45,118 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँको दरले 1,78,451.18 किता आइपिओ जारी गर्न लागेको हो। त्यो भनेको थोरै नै हो। र यस कम्पनीको एफपिओ तपाईँले एकदमै कमजनाले पाउनुहुनेछ। त्यो भनेको 17,845 जनालाई 10 किताको दरले एफपिओ पाइनेछ भने 10 किताभन्दा बढी आवेदन दिने एकजनालाई 1 किता थप गरी 11 किताको दरले एफपिओ पाउनेछन्। जो सेयरको लगानीकर्ताले कार्तिक 24 गतेदेखि आवेदन दिन सक्नेछन्, अर्थात् तपाईँले कार्तिक 24 गतेसम्म भर्न सक्नुहुनेछ। कार्तिक 21 गतेदेखि यस कम्पनीको एफपिओ तपाईँले भर्न भने नछुटाउनु होला। र उक्त अवधिभित्र आवेदन नपरेमा निष्कासन अवधि मसिर 5 गतेसम्म भनिएको छ। तर आवेदन पहिलो दिन नै बिक्री हुन्छ। बिक्री नहुने सङ्ख्या नै छैन, जम्मा थोरैजनालाई खुलाएको कारणले गर्दा पनि। र लघुवित्तको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई इक्रा एनपी स्कोर रेटिङ B+ प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्छ। र लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिया सशस्त्र बैंक तथा वित्तीय संस्थाहरू र सिडिएसएन क्लियरिङ लिमिटेड निर्माण गरिएको सफ्टवेयर मेरो सेयरबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यो आइपिओ जसरी नै आवेदन दिन सकिनेछ भने आइपिओ जसरी नै बेच्न सकिनेछ। यसमा चाहिँ तपाईँ जोकिनु भएन र तपाईँलाई नाफा चाहिँ राम्रो हुनेछ एफपिओमा पनि। तपाईँको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ भने आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।